सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रमा सबै सधैँ रहिरहनलाई आत्म ज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अखण्ड सुख अद्वैत प्रदीप बलराम जीषी सरस्वतीको साथमा हरेक दिन दिउँसो एक पैतालिस तिन विषयमा भीशे विशेष उल्लेख रहनेछ उद्देश्य हो आत्मा रूपले परमात्मामा बदलिएर आनन्दै आनन्दमा रहिरहनका लागि यस सन्दर्भमा पहिलो प्रसङ्ग हो मानिसको जस्तो बुद्धि हुन्छ त्यस्तैमा प्राप्ति हुन्छ अब सामान्यतया हामीले विश्वमा हेर्दाखेरि विशेष गरेर दुईवटा धारणा गरेको पाइन्छ एउटा ज्ञानीजनबाट गरेको धारणा एउटा चाहिँ नि सर्वसाधारणले गरिएको धारणा ज्ञानीको धारणा अर्थात् ज्ञानीको बुद्धि कस्तो पाइन्छ भने म मुक्त हुँ म सधैँ मुक्त हुँ आत्मा रूपले Uh, सदा सर्वदा uh, एकनाश रूपले रहिराखेको हुँ uh, आत्मा रूपले रहिराखेको हुनाले आत्मा अमर हो आत्माको कहिले पनि नाश हुँदैन ना। uh, र आफूले आत्मा रूपमा लिइराखेको हुनाले आफ्नो पनि uh, नाश अथवा मृत्यु कहिल्यै हुँदैन र आफ्नो तिथि आत्मा रूपले अमरता रहिरहन्छ र आत्मा रूपमा अर्थात् केवल आत्मा रूपमा आनन्दै आनन्द भएको हुनाले मैले आनन्दको मात्रै अनुभव गरिराखेको छु र यो अमर हुनाको कारण के भन्दाखेरि आत्माको जन्म हुँदैन आत्मा जन्मिएको होइन यसैले अजन्मा भनिन्छ त्यसैले आत्मा न त जन्मिएको न त नाश हुने यस्तो अमर आत्मालाई मैले आफ्नो वास्तव स्वरूप पनि भनिकन लिइराखेको छु र आत्मा चाहिँ नि सम्पूर्ण हो आ, यो आत्मा सबैभित्र छ र सबैभित्र भएको आत्मा हो आ, यो आत्मा परिपूर्ण हो यस्तो आत्मालाई मैले आफू भनिकन लिइराखेको हुनाले र आत्मा सधैँ मुक्त रूप भएको हुनाले मेरो पनि मे स्वरूप पनि मुक्त हो यसरी म मुक्त रूपमा सदा सर्वदा रहिराखेको छु भनिकन कुनै पनि दुःख चिन्ता नलिएर कुनै पनि डरको भावना अर्थात् समेतको पनि डरको भावना नलिइकन सधैँ आनन्दले परिपूर्णले रहेको हामीले चाहिँ पाउँछौँ र उहाँको अर्थात् ज्ञानीको हर हमेसा धारणा सबैलाई समान रूपमा देख्ने र आत्मालाई लगातार भइराखेको निरन्तर देखिराख्ने र आत्मा रूपले मात्रै सर्वत्र हेर्ने र सबैलाई आत्मा रूपले मात्रै देख्ने यसरी सबैलाई एउटै भावमा अर्थात् आफू रूपमा सबैलाई हेर्ने अर्थात् रहित सबै नै आफ्नो वास्तव रूप हो आफू नै सर्वरूपले रहेको हो सबैको स्वरूप आत्मा हो आत्मा रूपले सबै एउटै हो भन्ने यस्तो धारणा ज्ञानी जनको पाइन्छ अब यो यथार्थ धारणा हो किनकि मानिसको शरीरको व्यक्तिगत रूपमा निश्चित कति बेला पनि कसैको पनि भएको हुँदैन तर आत्माको सधैँ निश्चय छ आत्मा सधैँ रहन्छ चा। आत्मा, रहन आत्मा सबैको वास्तव स्वरूप हो त्यसैले सबै नै आत्मामा परिणत हुने सबैको अधिकार छ र सम्भव पनि छ र सबैलाई सुलभ छ सधैँ भएको भइ भइरहेको वस्तु खालि बिर्सिएको हुनाले याद मात्रै गर्नु गर्नुपऱ्यो याद गर्नुबाट मात्रै पनि सधैँ आत्मा थिति एकरूपमै भइरहने हुन्छ यो तिति जो ज्ञानीको हो यो चाहिँ नि यथार्थ हो त्यसैले यथार्थ अनुभवमा हामी सबैले यस्तो धारणा बनाउनुबाट हामी सबैलाई सधैँ सुख शान्तिको अनुभव लगातार भइरहनु सम्भव हुन्छ र कुनै प्रकार दुःख चिन्ता डरले हामीलाई कहिले पनि जित्न सक्ने हुँदैन अब ज्ञानी बाहेकको अरूको धारणा के पाइन्छ भने म त बन्धनमा छु खै अब एक दिन मर्नै पर्छ अब दुई दिनको जिन्दगी हो आ, अब बन्धनै बन्धन छ समस्या समस्या छ अब चिन्तै चिन्ता छ के कुरा गरी राख्ने दुःखै दुःख छ भन्ने यस्तो धारणा चाहिँ नि पाइन्छ अब यो चाहिँ नि सिद्धान्तमा के छ भने जसको जस्तो बुद्धि हुन्छ उसको उस्तै प्राप्ति हुन्छ भनेर यो भनिएको छ र यो पने पने यो भनाइ विश्वको प्रसिद्ध भनाइ पनि हो र यसमा अत्यन्त सत्यता पनि छ किनकि संसार त वास्तवमा अघि पछिको हेर्ने हो भने यसको यथार्थतालाई हेर्ने हो भने वास्तवमा संसार त रिक्तो त ऋत्तुलाई जान्नेवाला जो जान्नेवाला जो चेतन आत्मा हो त्यो आत्मा चाहिँ नि रित्तो होइन त्यो आत्मा चाहिँ नि भरिभराउ हो त्यसैले यो आत्मा आ, लाई आ, यो चाहिने शास्त्रले पनि मुख्य रूपले बताएको छ अमर रूपले र सबैको आफ्नो अनुभवमा पनि छ किनकि हामीले जानेर अथवा नजानेर आफूलाई आत्मा नै भन्छौँ अब प्रसङ्ग छ यसलाई जान्नुपूर्वक आत्मा रूपले रहिरहनुबाट ज्यादै लाभ हुन्छ किनकि जो छ भएकोलाई छ भनेर त्यसमा आफू गर्नुबाट आफ्नो सबैको ठुलो कल्याण हुन्छ आ, यो एउटा प्रसङ्ग हो अब अर्को प्रसङ्ग के छ भने अब जुन हामीले आत्मा भन्छौँ हामी सबैको भित्र आत्मा छ भन्ने पनि हामीले जानेर अथवा नजानेर पनि स्वीकार गरिरहेका छौँ अब त्यो आत्माको स्वरूप के हो र यसको आत्माको अनुभवलाई कस्तो प्रकारको अनुभवलाई झन् आत्माको अनुभव भन्ने फेरि अर्कोतर्फ संसारको पनि प्रशस्त अनुभव छ संसारै संसार छ भित्र भरिभराउ छ यो विषय त्यो विषय पढना त्यो यो बिहानदेखि साँझसम्म नि संसारका कुराहरू संसारका विषयहरूबाट चाहिँ चाहिने भरिभराउ छ हुनाले अब दुईवटा चाहिँ नि चा। दृष्टिकोण चा, एउटा चाहिँ नि संसार भरिभराउ पनि देखिन्छ भने अर्कोतर्फ आत्मा मात्रै छ भन्ने प्रसङ्ग पनि छ अब यसमा आत्मा भनेर हामीले कसरी जान्ने यसमा भनिएको छ आत्मा भनेको यो चाहिँ नि यो चेतन वस्तु हो यसलाई साक्षी चेतन भन्छ यसलाई साक्षी रूपमा जानिन्छ अर्थात् शरीर संसारलाई त हामीले आँखाले चाहिँ देख्छौँ अनुभव गरेर राख्छौँ अब यो साक्षी चेतन भनेको के हो भने शरीरलाई मैले देखिराखेको छु देखिराखेकोलाई पनि जानिराखेको छु भन्ने यसरी चाहिँ नि हामीले साक्षी रूपमा आत्माको अनुभव गर्न सक्छौँ जस्तो म बाटोमा हिँडिराखेको छु भने त्यो बाटोमा हिँडिरहेकोलाई मैले भित्रबाट जानी पनि राखेको छु अथवा कहीँ हिँड्दा ठेस लाग्यो ठेस लागेको पनि लाग्यो भने लागेको पनि मलाई थाहा हुन्छ लागेन राम्रोसँग हिँड्यो भने राम्रोसँग हिँडेको पनि थाहा हुन्छ यत्रो एउटा चाहिँ नि हामीभित्र लगातार थाहा दिएर बस्ने वस्तु छ जसले जस्तो छ त्यस्तै भनिदिन्छ जस्तो हामीलाई भोक लागेको छ भने भित्र ए भोक लागेको छ भनिदिन्छ अगाएको छ भनेदेखि ए अगाएको छु भन्ने हुन्छ थाहा भन्ने चाहिँ नि लगातार बसिराखेको हुन्छ त्यो थाहालाई सिधै जान्नलाई ज्ञान भइसकेपछि त सिधै नै यसको अनुभव हुन्छ ज्ञान हुनुको अगाडि आत्मा जान्नको लागि साक्षीको माध्यम चाहिँ लिनुपर्छ साक्षीको माध्यम नलिकन जान्नलाई धेरै गाह्रो पर्छ सा। त्यसैले साक्षी भनेको जान्नेवाला जान्नेवाला के हुन्छ भने जानिने वस्तुदेखि सधैँ अलग्गै हुन्छ जस्तो हामीले चाहिने अगाडि टेबलमा गिलास देख्यौँ भने त्यो गिलास त जानिने वस्तु वस्तुको त्यो गिलासलाई जान्नेवाला आफू गिलासदेखि भिन्दै रूपले रहेको जो प्रकाश गर्नेवाला भन्नेवाला चेतनवाला त्यो त अर्कै हो नि गिलासदेखि त्यो भन्नेवाला चेतन वस्तु त अलग्गै हो गिलाससँग टाँसिएको त छैन त्यो गिलास त देखिने वस्तु हो जान्नेवालादेखि गिलास अलग वस्तु हो यसरी हामीले चाहिँ नि फरक चाहिँ नि देखेर गिलास जस्तै यसरी संसार गिलासलाई देख्नेवाला जो छ जान्नेवाला जो छ त्यसलाई साक्षी चेतन भनिन्छ त्यो साक्षी चेतन हामी सबैको भित्र हृदयमा चेतन रूपले रहिराखेको छ यसरी हरेक वस्तुलाई जान्नु र त्यो जान्नेवालालाई थाहा पाउनु यस्तो प्रसङ्ग दुईवटा हुन्छ हरेक विषयमा त्यसैले जुन जसलाई देखिन्छ त्यो त थुल रूप भयो त्यो आकार प्रकार नाम रूपमा त्यो रहेको हुन्छ भने त्यसलाई जान्नेवाला चाहिँ सूक्ष्म चेतन रूपमा ज्ञान रूपमा हामीभित्र हृदयमा रहिराखेको हुन्छ यसरी त्यसलाई जान्नुलाई साक्षी चेतन भन्छ त्यसैले साक्षी चेतनबाट हामीले आत्मालाई भेटाउन सक्छौँ भन्नाले आत्मालाई साक्षी चेतन भनेर पनि भनिन्छ अब आत्मालाई असङ्ग पनि भनिन्छ यो कसैसँग मिल्दैन है आत्मा जस्तो कर्कलाको पातमा त्यो पिँडालु हुनेहरूलाई कर्कलो भन्छ त्यहाँ बर्खामा जति पानी आए पनि त्यो कर्कलामा कर पानी आउँछ खस्छ आउँछ खस्छ त्यसमा अडिँदैन पानी अडिँदैन त्यसमा जहिले पनि ओभानो त्यस्तै यो आ, यो चाहिँ नि जुन आत्मा कस्तो छ भन्दाखेरि त्यो चाहिँ नि त्यो सधैँ सधैँ ओहानो छ सधैँ त्यो कसैसँग त्यो मिलेको टाँसिएको हुँदैन यो किनभने जान्नेवाला हो नि जान्नेवाला सधैँ अलग्गै रहेको हुन्छ त्यो जान्नेवाला एकै रूपले अलग्गै रहिरहेको हुन्छ त्यसैले असङ्ग भन्छ यसलाई असङ्ग हो पुरुष भन्छ यसलाई अर्थात् असङ्ग सङ्ग रहित रहने भन्छ यसलाई र यो इच्छारहित वस्तु हो फेरि आत्मा भने किन आफू स्वयं स सधैँ परिपूर्ण छ त्यसैले इच्छारहित भनिन्छ यसलाई यसलाई uh, सर्वव्यापक भनिन्छ जस्तो आकाश सर्वव्यापक छ अब कहीँ कतै आत्मालाई अलि सानो रूपमा पनि देखाइया पाइन्छ तर वास्तवमा आत्मा सानो होइन आत्मा बृहत् हो प्रसङ्गले कहिले आत्मा भनिन्छ कहिले परमात्मा भनिन्छ कहिले भगवान् भनिन्छ कहिले शिवजी भनिन्छ कहिले अर्कै नामले भनिएला त्यो चाहिँ नि तर तत्त्व नि हो uh, जस्तो सत्य र असत्य दुईवटा शब्दमा सत्य एक पक्ष हुन्छ भने असत्य अर्को पक्ष हुन्छ यो विपरीत हो यिनीहरू यिनीहरू चाहिँ नि फरक फरक हुन् यिनीहरू असत्य अर्कै हो सत्य अर्कै हो त्यस्तै यो आत्मा भन्ने चाहिँ नि सत्य पक्षमा आयो अब यात्मा आत्मा भनौँ परमात्मा भनौँ भगवान् भनौँ ब्रह्म भनौँ अथवा शिव भनौँ अथवा जे भनौँ Uh, यसतर्फ आउँछ रह, भने त्यो एउटै तत्त्व हो भने अर्कोतर्फ असत्यतर्फ त असत्य असरी संसारी असत्यतामा आउँछन् किनभने शरीर सधैँ रहिरहन्न नि त्यसैले असत्य भन्ने आयो संसार पनि सृष्टि प्रणालीमा बाँधिएको होला त्यसलाई पनि असत्य भनिन्छ तर आत्मा चाहिँ नि जन्म मृत्युमा बाँधिएको पनि होइन सृष्टि प्रणालीमा बाँधिएको पनि यो त सदा सर्वदा रहिराख्ने वस्तु हो त्यसैले आत्मालाई सधैँ रहिरहने सर्व uh, व्यापक uh, यसलाई सधैँ मुक्त भनिएको छ यो कहिले पनि बन्धनमा छैन सधैँ मुक्त छ त्यसरी मुक्त हुनुको लागि आत्माकै शरण लिनुपर्छ आत्माले आफू भन्नुपर्छ आत्मा रूपले नै रहिरहनुपर्छ तब नै सम्भव हुन्छ अब यो यो यथार्थ कुरा हो त्यसैले यथार्थ सबैको स्वरूप आत्मा हो तर भ्रमले जो सरी संसार देखिन्छ त्यो भ्रम हो अज्ञानले देखिएको जबसम्म ज्ञान हुन्न तबसम्म देखिरहन्छ यो जबसम्म आत्मा बुद्धि आफ्नो हुँदैन परमात्मा बुद्धि आफ्नो हुँदैन तबसम्म शरीर संसार सत्य रूपमा सधैँ देखिरहने हुन्छ तर वास्तवमा शरीर संसारको जो औ, हो अनुभव त्यो भ्रम हो किनकि भोलिसम्म निश्चय भने भएको वस्तु सधैँ रहिरहन्छु भन्नु त्यो भ्रम हो जस्तो शरीर भोलिसम्म नरहनु पनि सक्छ तर हामीले शरीरलाई सधैँ रहि राख्छौँ भनेदेखि चाहिँ त्यो त भ्रम हुन्छ त्यसैले सत्य आत्मा भए पनि भ्रम रूपले शरीर संसार देखिया हुन्छ त्यसैले हामी शरीर संसारलाई भ्रम रूप अज्ञान रूप भन्ने जानेर तापनि प्रारब्धको आफ्नो कामकाज यथावत राखेर रा। सत्य आत्मा रूपले हामीले रहिरहनु पर्ने हुन्छ यो दोस्रो प्रसङ्ग हो भने तेस्रो प्रसङ्ग के छ भने दुई पक्ष के छ भने एउटा चाहिँ नि आत्मा मात्रमा दृढता गरिरहनु रहिरहनु रह, पर्छ किन वास्तव आत्मा हो भने अर्कोतर्फ के छ भने आत्माले लिएन भने यो चित्तको संसार आउँछ चित्त यो जीवको संसार आउँछ जीव भने के हो भने यो छाया रूप हो यो चाहिँ नि छाया रूप हो अहङ्कार रूप हो यो त्यसैले यो अहङ्कार रूप छायाले यो चाहिँ भित्र र बाहिर भित्र चाहिँ नि चित्त मन बुद्धि चित्त मन बुद्धि आदि रूपलाई हतियार लिन्छ भने बाहिर मायावी संसारको हतियार लिन्छ यसरी भित्र र बाहिर गरेर आफ्नो जीवन चाहिँ नि सञ्चालन गरिराखेको हुन्छ तर यो चाहिँ नि यथार्थ होइन यो चाहिँ नि अयथार्थ हो वास्तव होइन वास्तव हो आत्माको अनुकूल त्यसैले हामीले आफ्नो कामकाज जे छ आफ्नो ठाउँमा रहिकन गरिकन किन प्रारब्ध छ आयु भोग भाग नहुँदासम्म भोग्नै पर्ने हुन्छ भोगिराख्ने तर तटस्थ भएर मुख्य रूपले आत्मामा हामी रहेर रहे। यसरी रहे आफ्नो जीवनलाई हामीले पुरा कल्याणमय सुखमय शान्तिमय बनाउन पर्छ यो आजको प्रसङ्ग हो अरू प्रसङ्ग भोलि हुनेछ तबसम्मको लागि जय पशुपतिनाथ